फ डेमा स्वागत छ म नवराज चालिसे दर्शकिन आज हामी भूकम्प स्मृति दिवसकै बारेमा छलफल गर्न गइरहेका छौँ र बहत्तर साल वैशाख बाह्र गते गोर्खाको बार पाकलाई केन्द्रबिन्दु बनाएर महाविनाशकारी भूकम्प गएको थियो त्यो भूकम्पले ठुलो जनधनको क्षति गर्यो जुन पीडादायी दिन आज पनि हामी सम्झौता कहाली लाग्छ र महाविनाशकारी भूकम्पले क्षति पुर्याएका घर बस्तीहरू अझै पुननिर्माण हुन बाँकी छ मठ मन्दिर सम्पादा विद्यालय स्वास्थ्य चौकी सडक बाटो घाटो अझै पनि बन्न बाँकी छ र पुनर्निर्माण प्राधिकरणले आफ्नो कामलाई कसरी अगाडि बढाइरहेको छ भन्ने विषयमै आज हामी छलफल गर्नेछौँ र महाविनाशकारी भूकम्पबाट आठ हजार नौ सय उनान्चालिसजना उनासीजनाको मृत्यु भएको थियो भने बाइस हजार तिन सय व्यक्ति घाइते भएका थिए भूकम्प गएको छ वर्ष बितिसक्दा पनि पुनर्निर्माणले अझै अझै पूर्णता पाइसकेको अवस्था छैन र भूकम्पबाट आठ लाख सन्ताउन्न हजार सात सय चौवालिसवटा घरहरू भत्किएका थिए ती घरहरू अझै बन्दै छन् अझै पुननिर्माणको कामहरू हुन बाँकी छ र पहिलो दोस्रो तेस्रो किस्ताहरू पनि दिने काम भइरहेको छ त्यसै गरी मठ मन्दिर विद्यालय स्वास्थ्य चौकी सरकारी भवनहरू पनि पुननिर्माणको क्रममा रहेको छ र महाविनाशकारी भूकम्पले पारेको जटिलता दुःखको दिनकै स्मृति गर्दै आज हामी छलफलमा छौँ यतिखेर हामीसँग आज राष्ट्रिय पुननिर्माण प्राधिकरणका कार्यकारी सदस्य डाक्टर हरिराम पराजुली हुनुहुन्छ र यसै गरी आज हामी देशभरको अवस्था बारेमा प्रभावित जिल्लाकाबाट क्षेत्रबाट पनि हाम्रा टिभी जर्नलिस्ट त्यसै गरी भूकम्प निर्माण प्राधिकरणका कार्यालय प्रमुख आयोजना प्रमुखहरूसँग नि आज हामी पछिल्लो अवस्थाको बारेमा चर्चा गर्नेछौँ सबैभन्दा अगाडि प्राधिकरणका विज्ञ सदस्यलाई पनि स्वागत छ नमस्कार धन्यवाद रामस निकै व्यस्त हुनुहुन्छ होला होइन हजुर तपाईँहरू यो चार पाँच वर्ष निकै व्यस्त हुनुभयो भयो तर काम चाहिँ ढिलो भयो सर बाहिरबाट हेर्दा त्यस्तो लाग्छ तर यसको गहिराइमा गएर हेर्दाखेरि त्यस्तो लाग्दैन किनभने भूकम्प गएको ठिक छ वर्ष भए पनि पुनर्निर्माण प्राधिकरण गठन गर्नलाई समय लाग्यो पुस दस गते पुनर्निर्माण प्राधिकरण गठन भयो र यो गठन एउटा कुनै बनी बनाउ संरचना थिएन एउटा ऐनको रूपबाट केही पेजको कागज थियो यसले सम्पूर्ण चिज आफूले बनाउनु पऱ्यो विधि विधान गाइडलाइन यसको अफिस संरचना सारा चिज बनाउँदाखेरि केही पाँच छ महिना समय त लागिहाल्यो त्यस कारणले एउटा सामान्य घर तपाईँले घर बनाउनु भयो भने पनि एक वर्षको टाइम लाग्छ र हामीले त यत्र ठुला संरचनाहरू बनाउनु पर्ने थियो र यो सँगसँगै हामीले भन्नुपर्छ अहिले अन्तमा आएर हामी समीक्षा गर्ने लेभलमा पुग्दाखेरि खास गरी दुईवटा कुरा एउटा पोलिटिकल चेन्ज र त्यसले प्र पारेको असर र अर्को गरी अर्को खास यो गरी यो ब्युरोक्रासीमा पनि चेन्ज यो दुइटाले चाहिँ प्राधिकरणको स्पिडलाई चाहिँ कम गर्यो र तेस्रो चिज भनेको चाहिँ रिसोर्स एलोकेसन हो चाहिए जति रिसोर्स हामीसँग थिएन र छैन पनि त्यस कारणले सबैको अप्टिमाइजेसन गरेर हामीले हेर्दाखेरि अहिले जुन हामीले प्रगति प्राप्त गरेका छौँ त्यो अत्यन्तै राम्रो छ विशेष गरेर भूकम्पबाट क्षति भएका बढी चाहिँ प्रभावित जिल्लाहरू भनौँ न गोर्खा होइन त्यसपछि भनौँ न दोलखा अथवा सिन्धुपाल्चोक काभ्रे धादिङ लगायत जिल्लाहरूमा बढी क्षति भएको थियो ती ठाउँहरूको पुनर्निर्माणको अवस्था के छ सर अहिले पछिल्लो दिनमा खास गरी बारपाकबाट बारपाकमा फर्स्ट ट्रेमर गयो जुन आजकै दिन थियो र अब सेकेन्ड ट्रेमर चाहिँ दोलखाको सुनखानीलाई केन्द्रबिन्दु बनाएर गयो र फर्ट लाइनबाट हेर्दाखेरि गोर्खा र दोलखाको जुन लाइन हामीले रेखा तान्न सक्छौँ जुलोजिकल्ली भित्र त्यो एउटा फल्ट लाइन हुन्छ त्यसैलाई आधार मानेर गोर्खादेखि ओखलडुङ्गासम्म यो रेन्जमा चाहिँ खास गरी पाहाडी भूभागमा धेरै क्षति भयो र सरकारले यसलाई दुई क्याटेगोरीमा विभाजन गरे एउटा चौध जिल्ला अति प्रभावित र कम प्रभावित भनेर त्यसको पेरिफेरीको सत्र जिल्लाहरू त्यसलाई हामीले हेऱ्यौँ फ्रन्ट लाइनमा हेऱ्यौँ भने खास गरी गोर्खा धादिङ रसुवा नुवाकोट सिन्धुपालचोक काभ्रे यो रेन्जमा चाहिँ धेरै क्षति भयो हजुर र यो पछिल्लो पटक हामीले अध्ययन गर्दा के देख्छौँ भन्दाखेरि अझै पनि बिस प्रतिशतभन्दा बढी पुनर्निर्माण कामहरू गर्न बाँकी नै छ होइन निजी आवासहरू बन्न बाँकी छ सम्पदाहरू अझ धेरै बन्न बाँकी छन् त्यस गरी स्वास्थ्य चौकी विद्यालय भवनहरू पनि बनाउनु निकै बाँकी छ के कारणले अलमल भएको हो यसमा यस्तो छ अहिले के भनेको छ भने यसलाई प्राथमिकीकरण गर्नु भनेको थियो त्यस कारणले सबै चिज अब सबै संरचनाहरू एकैचोटि बनाउन सम्भव पनि थिएन प्राथमिकताको आधारमा गर्दै जाने हो त्यस कारणले सबैभन्दा पहिला अब यसको प्राथमिकता केमा पऱ्यो भने स्वास्थ्य संस्थाहरू पऱ्यो र त्यो चाहिँ तत्काल बनाउनको लागि संरचना बनाउन गाह्रो थियो र टेम्पोररी सेमी पर्मानेन्ट टाइपको खास गरी प्रिफ्याप संरचनाहरू बनाएर स्वास्थ्य सर्भिस चाहिँ रेस्टोर गरियो त्यसपछिको अरू प्राथमिकतामा चाहिँ निजी घर र विद्यालयहरू परे त्यसकारणले उनी ती संरचनाहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राख्यौँ खास गरी यो सम्पदाहरू पछिल्लो प्राथमिकता युनिभर्सिटीका भवनहरू पछिल्लो प्राथमिकतामा परेको हुनाले केही सम्पन्न भए र पछिल्लो समय यिनीहरू अहिले बन्ने क्रममा छन् सरकारी भवनहरू पनि पछिल्लो प्राथमिकतामा परेको हुनाले अहिले सम्पन्न हुने क्रममा छन् प्राथमिकताको आधारमा हामीले चाहिँ कोहीलाई अगाडि सुरु गर्ने कसैलाई पछाडि सुरु गर्ने गरेको हुनाले यो क्रम चाहिँ कोही सम्पन्न भइसके कोही सम्पन्न हुने क्रममा छन् कोही सुरुवातका चरणमा छन् जस्तो बाह्र गतिको महाविनाशकारी भूकम्पलाई सम्झाउँदा स्मृति गर्दा त्यति बेलाको चित्रण गर्दा त निकै काहाली लाग्दो छ नि हजुर त्यसलाई जोड्न त निकै बाँकी छ बाँकी छ तर बा, म एउटा यो विषयको एउटा अध्ययता भनौँ अथवा रिसर्चर भएको हिसाबले मलाई यो खासै अनौठोँदै लाग्दैन हामीले अध्ययनको क्रममा र धेरै ठाउँमा देखेका पनि छौँ तर हामी आफैले भोगेको हामी भोगेको चाहिँ यो पहिलोचोटि हो केही मानिसहरूले प पैँतालिस सालको भूकम्प भोगे पैँतालिस सालको भूकम्प अलि सानो खालको थियो र खास गरी पूर्वी नेपाललाई यसले सेन्टर बनाएको हुनाले सानो एरियामा क्षति भएको थियो र त्योभन्दा अगाडिको नब्बे सालको भुइँचाल हो हामीले सुनेका मात्र थियौँ प्रत्यक्ष भोगेका होइन यसमा जसले गहिरिएर अध्ययन गरेको थियो त्यसले चाहिँ आफूले भिजुलाइज गर्न सक्ने हो सर्वसाधारणले गरेको थिएन त्यस अहिले जुन क्षति भयो दुई uh, हजार पन्ध्र सालको भूकम्पले यो वास्तवमा काली लाग्दो थियो र सोसाइटीमा यसले एउटा के छापनि छोट्यो भ भन्दा अथवा यो रिसर्च गर्नेहरूलाई पनि यो एम्प्लिच्युड जस्तो चाहिँ एकदम कम छन् तर धेरै लामो समय आयो धेरै लामो समय हल्ली राख्यो हामीले यस्तै किसिमको क्षति भएको ठुला भूकम्प जस्तो पन्चानब्बे सालमा गएको जापानको कोबे सिटीमा गएको भूकम्प हामीले कम्पेयर गऱ्यौँ भने त्यसको जस्तो हाम्रो जुन इन्जिनियरिङ भाषामा भन्दाखेरि हामीले जुन एक्सिलरेसन भन्छौँ त्यो तुलना गऱ्यौँ भने कोबेमा मलाई लाग्छ पाँच छ गुणा बढी थियो तर त्यो चाहिँ सर्ट एकचोटि आयो र रोकिहाल्यो हाम्रोमा चाहिँ त्यो एम्प्लिच्युड चाहिँ कम तर लामो समय आयो त्यस कारणले यो अरू एउटा चाहिँ टिपिकल खालको पनि भूकम्प थियो र यसको क्षति अत्यन्त काली लाग्दो थियो यस्तो निजी आवाजतर्फको क्षतिमा चाहिँ जस्तै सरकारले एउटा राहत दिने भनेको थियो होइन जुन सहयोग गर्ने भनेको थियो अन्तिम किस्ता पाउनु चाहिँ अझ धेरैजनाले पाउनु बाँकी रहेछ होइन रह जस्तो अझै पनि हामी हेर्दाखेरि भनौँ न झन् पचास प्रतिशत जनताले अझै पनि प्रभावित जनताले चाहिँ अन्तिम किस्ता नपाएको अवस्था हो मलाई त्यस्तो लाग्दैन अन्तिम अहिले ठ्याक्कै त्यो हेर्दाखेरि हामी हरेक दिन त्यो डाटा अपडेट भइरहेको छ सा। यो साठी सत्तरी पर्सेन्टको हारिमै किस्ता लिइसकेको डाटाहरू नै आइसकेको छ पचास प्रतिशत कहाँबाट लिनु हो त्यहाँ कहीँ कन्फ्युजन होला मुख्य कुरा हामीले यो प्रमाणीकरण गरेर जुन दस लाख घरहरू सर्वे भए र आठ लाखको हारिमा जुन सम्झौता भएका छन् ती सम्झौता भएर उनीहरूले पैसा पाउँछ भनेर जुन दुई दुईवटा कागज हुन्छ एउटा लागराहीलाई दिएको हुन्छ एउटा वडामा हुन्छ र अर्को चाहिँ जिल्लामा पनि पठाएको तिनप्रति हुन्छ त्यो दिइसके पछाडि किस्ता वाइज हामीले पैसा दिने हो त्यस कारणले प्रक्रियामा गएकोलाई पैसा दिने कुरा सरकारले इन्स्योर गरेको छ त्यस कारणले अहिले पा पाए पनि नपाए पनि जसले घर बनाइराखेका छन् उहाँहरूले पैसा पाउनुहुन्छ यो ग्यारेन्टी छ उहाँहरूले कहिलेसम्म घर पाउनुहुन्छ अब घर पाउने कुरा यो व्यक्तिले निर्माण गर्ने प्रक्रिया हो सरकारले अथवा हामीले पुनर्निर्माण प्राधिकरणले बनाइदिने होइन त्यस कारणले हामीले अहिले के राखेका छौँ भनेदेखि बैशाख मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्छ भनेर हामीले डेडलाइन राखेका छौँ र यो वैशाख मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्छ भन्नुको मतलब घर बनाइसक्नुपर्छ तर वैशाख मसान्तसम्म सबैजनाले घर बनाइसक्छ बनाइसक्नुपर्छ तर यसमा के कुराहरू छ भनेदेखि यो सँगसँगै कतिपय कुराहरू बस्ती स्थानान्तरणको क्रममा जग्गा नमिलेर अब केही बाँकी छन् कतिपय गुनासोको प्रक्रियाबाट आएका छन् त्यस कारणले तिनीहरूलाई चाहिँ केही समय पछाडि पनि दिन सकिन्छ र अहिले आम रूपबाट जुन प्रक्रियामा गइरहेका छन् उहाँहरूले चाहिँ वैशाख मशान्तभित्र बनाइसक्नुपर्छ निजी आवास निर्माण गर्ने क्रममा कतिपय पालिकाहरूमा समस्या आएको नक्सा पास गर्दाखेरि अथवा भवन आचार संहिता यहाँहरूको मापदण्ड पुरा नभएको अथवा घर घराइसी एउटा चाहिँ समस्या भएको कारणले गर्दा अझै घरहरू बन्न सकेको छैन र उहाँहरूले अनुदान पनि पाउन सक्नुभएको छैन यसको लागि पालिकाहरूसँग स्थानीय तहहरूसँग तपाईँहरूले कसरी समन्वय भएको छ यो त धेरै पुरानो कुरा भइसक्यो हामीले सुरुको चरणमा बा, यो धेरै डिस्कसन भएर क्याबिनेटमा समेत लगेर जस्तो जुन घर बना बनाइरहेका छन् उनीहरूलाई नै त्यही घरहरूलाई नै के माध्ये आधार बनाएर नक्सा पास गरिदिने भनेर यो पहिले नै पास भइसकेको छ त्यस कारणले यी इस्युहरू व्यवहारिक रूपबाट कतिपय त्यहाँ खटिने प्राविधिक अथवा कर्मचारीहरूलाई के पास भएको छ के नियम बनाइएको छ यो कुराहरू अलिकति क्ल्यारिटी नभएर मात्रै ढोकिएको हुनसक्छ कुनै बाँकी छैन सबै क्लियर छ जस्तो प्राविधिकहरू इन्जिनियरहरू चाहिँ स्थलगत रूपमा नपुगेको गुनासो पटक पटक आइरहेको छ होइन र उहाँले नक्सामा चाहिँ ढिलाइ गरेको एउटा चाहिँ भनौँ न जुन खालको एउटा चाहिँ भनौँ न आचार संहिता चाहिँ लागू गर्नुपर्ने हो त्यो लागु नभएको एउटा अन्य दुविधाहरू पनि कतिपय पालिकाहरूमा कतिपय क्षेत्रहरूमा देखिन्छन् सर एउटा कुरा के हो भने खास गरी हामीले जुन मापदण्ड बनाएका छौँ बिल्डिङ कोडको मापदण्ड अनुसार छ त्यस कारणले पुननिर्माण प्राधिकरण अन्तर्गत बनेका घरहरू मापदण्ड नपुगेको भन्ने कुरा छैन मापदण्डको समस्या कहाँनिर भने नगरपालिकाको चाहिँ मापदण्डको समस्या हो एउटा कुरा अर्को समस्या के हो भने पहिला गाउँपालिका गाभिसक्यो पछि नगरपालिकामा गाभियो पहिला मापदण्ड थिएन पछि नगरपालिकामा भएको कारणले त्यो मापदण्ड लागु भयो त्यस कारणले त्यो बिचमा बन् बनेका घरहरूमा केही समस्या आएको थियो त्यो हामीले नीतिगत रूपबाट नै त्यसलाई फुकाइसकेका छौँ त्यस कारणले त्यो समस्या होइन नगरपालिकामा के समस्या के छ भने उहाँहरूको प्राविधिक जनशक्ति नहुने उनीहरूले यो भूकम्प प्रतिरोधी छ कि छैन भनेर हेर्नको लागि त्यो चेक गर्ने म्यान पावर नभएको कारणले एउटा सामान्य खालको ड्रइङ स्केच मात्रै बनाइदिने त्यसैलाई पास गर्ने प्रक्रियाहरू गरिराख्नु भएको थियो त्यस कारणले त्यहाँनिर अलिकति क्ल्यारिटी नभएको विषय हो नियमको हिसाबले अथवा कार्यविधिको हिसाबले हामीले यसलाई फुकाइसकेका छौँ र यो पुरानो भइसक्यो हामीले गरिसकेको निजी आवाजतर्फ निजी भवनतर्फ चाहिँ वैशाख मसान्तसम्म उहाँले तेस्रो किस्ताको अनुदान प्राप्त गर्नुहुन्छ होइन हजुर होइन त त्यस वैशाख मसान्तभित्र उहाँहरूले निवेदन दिइसक्नुपर्छ धेरै उहाँहरूले निर्माणको अन्तिम चरण पुग्नुपर्छ पर्छ त्यो म भन्नुको मतलब जस्तो सरकारले त्यो निवेदनहरू आइसकेपछि त्यसमा चेक जाँच गरेर पैसा दिनेको प्रक्रियाहरू केही दिन लाग्छ त्यसमा त्यस कारणले पैसा पाउँदा केही पछिसम्म नि जाला तर प्रमाणीकरणको प्रक्रिया जुन निकाय तोकिएको छ वडा कार्यालय जिल्लाको कार्यालय त्यो ठाउँमा आइसक्नुपर्छ जस्तो अझै पनि हामीका के गुनासो भने हामीले चाहिँ प्राधिकरणबाट जुन खालको सुविधा पाउनुपर्ने हो त्यो पाएनौँ अथवा ब्याङ्कबाट कर्जा जुन सहुलियत कर्जा भनिएको त्यो त्यो पाइएन भन्ने गुनासो चाहिँ प्रभावित क्षेत्रका जनताको धेरै नै छ केही गुनासोहरू छन् सुरुको फेजमा हामीले सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने भनेका थियौँ सरकारले पनि त्यो प्रतिबद्धता गरेको थियो त्यो सबै चिज चाहिँ हुँदो रहन्छ त्यो सम्भव भएन जस्तो दस लाख र पन्ध्र लाख उपलब्ध गराउने सहुलियतपूर्ण ऋण भन्ने थियो त्यो सीमित रकम मात्रै फ्लो हुन सक्यो खास गरी यसमा जुन ब्याङ्किङ प्रोसेस अब बैङ्क भनेको र यो सरकारी प्रक्रिया भने फरक हुँदोरहेको छ बैङ्कले सर्टेन धितो खोज्छ यो चाहिँ छुट्टै इन्डि इंड़, इन्डिपेन्डेन्ट इन्टिटी हो यो चाहेर मात्रै नै हुनसक्दो रहेछ त्यस कारणले यो सेक्टरमा अलिकति गुनासो हुनु स्वाभाविक हो पूर्ण रूपबाट लागु हुन सकेन एउटा कुरा भनिदिनुहोस् सर अहिले जुन भूकम्पबाट क्षति भएका घर पुनर्निर्माणको अवस्था चल्दैछ यहाँले भन्नुभयो अझै पनि हामीले विभिन्न ठाउँ स्थलगत रूपमा हेर्दा रिपोर्टिङ गर्दा अझै पनि घर भत्किएर पनि उहाँहरू अझै पनि पालमा त्रिपालमा बस्नु परेको एउटा गुनासो छ यो अवस्थालाई ती दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ जो क्षेत्र प्रभावित क्षेत्रका चाहिँ नागरिकहरूलाई हाम्रो काम अब कोही पनि व्यक्ति पालमा नबसोस् नछुटोस् भन्ने हो त्यस कारणले अब केही अगाडि दुई तिन महिना अगाडि हामीले प्राधिकरणको तर्फबाट एउटा टोली नै बनाएर बत्तिसै जिल्लामा स्थिति के छ त्यस्तो कसरी चाहिँ एड्रेस गर्न सकिन्छ भनेर हामीले एसेसमेन्ट पनि गरेका थियौँ केही जिल्लाहरूमा म आफै पनि गएको थिएँ यसरी हेर्दाखेरि बाहिरी रूपबाट हेरेको जस्तो त्यस्तो समस्याहरू एकदमै कम छन् अब छँदै छैनन् म भन्दिनँ तर त्योसित केही अरू कुराहरू जोडिएका छन् अब यो सुकुम्बासीको अरू कुराहरू जोडिएका छन् त्यस कारणले खास गरी बनाउन नसक्नेहरूको लागि जस्तो उनीहरूको लालपूर्जा नभएर अथवा आवश्यक कागजपत्र नभएर पनि उनीहरू अझै पनि पालबुनी पाल त्रिपाल पनि बस्नु परेको अवस्था त छ नि हो त्यो केहीहरू खास गरी भलरेबल ग्रुपहरू छन् त्यस कारणले उनीहरूलाई हामीले अहिले पछिल्लो समय उनीहरूलाई कसरी घर बनाइदिने अथवा टपअप दिने यो खालको होमवर्क पनि हामीले गरिराखेका छौँ र ताकि Uh, कोही पनि मान्छे नछुटोस् अहिले हामीले यो डाटामा जाँदाखेरि अहिले असी पर्सेन्टको हाराहारीमा सम्पन्न हुने क्रममा पन्ध्र पर्सेन्ट निर्माणाधीन र बाँकी पाँच पर्सेन्ट चाहिँ विभिन्न खालको समस्या भएको डाइटाहरू छन् कतिपय बनाउनै नचाहनेहरू पनि छन् सम्झौता गरेर बसेका छन् उनीहरूले घर बनाउँदैनन् त्यस कारणले गर्दाखेरि तथ्याङ्कमा यति पर्सेन्ट बाँकी रहे भन्ने छ तर आवश्यक नभएकाहरू पनि छन् त्यस र यो सँगसँगै छिटपुट केही एकदमै सानो सङ्ख्यामा चाहिँ अब अब जेन्युन मान्छेहरू पनि हुन हुनसक्छन् यिनीहरूलाई कसरी एड्रेस गर्ने एउटा पनि नछोडिकन हामीले एड्रेस गर्नुपर्छ भन्ने किसिमको हामी हाम्रो बिचमा छलफल भइरहेको छ हजुर यहाँ सर अहिले हामीसँग रहनु होला हामी हामीसँग यति नै बेला दोलखा जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख रामप्रसाद पोखरेल पनि चाहिँ जोडिनु भएको छ यहाँलाई स्वागत छ पोखरेलजी यहाँलाई स्वागत छ अहिले दोलखाको पछिल्लो अवस्था पुनर्निर्माणको अवस्था कस्तो छ यो छ वर्ष चाहिँ बित्दै गर्दा त्यहाँ चाहिँ निजी आवास विद्यालय सामुदायिक भवनहरूको निर्माण अथवा पुनर्निर्माणको गतिले अगाडि चाहिँ एउटा चाहिँ त्यो अव त्यो पछिल्लो अवस्था के छ हामीलाई बताउनुहोस् न हालसम्म म रामप्रसाद पदेल जिल्ला जानकारी जिमाली दोलखा है हाम्रो दोलखा जिल्ला भनेको भूकम्पबाट अति प्रभावित जिल्ला हो यसमा धेरै नै जनको क्षति भएको जिल्ला पर्दछ हामीहरूका विद्यालय चाहिँ जिल्ला आयोजन कार्यान्वयन निकाय शिक्षाले हेर्ने भएको हुनाले यति विद्यालय भन्ने भनेर हामीसँग त्यसको तर्फ हुँदैन हामीहरू दोर्खा जिल्लामा जम्मा त्रिहत्तर हजार पाँच सय बहत्तर लाभग्राही कायम भएकोमा किस्ता लिने लाभग्राहीहरूको सङ्ख्या उनसत्तरी हजार दुई सय सातजना रहेको छ है त्यसमध्ये दोस्रो किस्ता, रक, किस्ता लिने चाहिँ लाभग्राही हालसम्म छैसठी हजार अन्ठाउन्नजनाले लिइसकेका छन् र केही रकम अभावको कारणले केही दोस्रो किस्ता लिने लाभग्राहीको सङ्ख्या फाइलहरू थन्किएर बसेको छ र केही बाँकी नै छ तेस्रो किस्ता लिने सङ्ख्या एकसट्ठी हजार चार सय असीजनाले लिइसकेका छन् र बाह्र सय एक्काइसवटा पाइलट चाहिँ यहाँ प्राप्त भएका छन् रकमको हामीले त्यो हामीले उपलब्ध गराउन सकेका छैन सम्झौँ भन्दाखेरि हाम्रो जिल्लामा नब्बे प्रतिशतभन्दा माथि निजी आवासहरू बनिसकेको छ यो सम्झौता गर्ने र तेस्रो किस्ता लिनेको उसमा हेर्दाखेरि र यसमा हाम्रा अझै पनि ज्यू एकैछिन एकैछिन पोखरेलज्यू जस्तो यहाँले भन्नुभयो विद्यालयहरू कति बनेछन् भनेको अझ त्यो जानकारी रेकर्डहरू छैन भन्नुभएको छ यहाँले जुन कुरा दोलखाको समस्या राख्नुभयो होइन जहाँ बजेटको साधन स्रोतको चाहिँ कमी छ चा अति प्रभावित क्षेत्र पनि हो त्यस्ता प्रभावित क्षेत्रहरूमा तपाईँहरू आफै पुगेर आयोजना प्रमुखहरूसँग अथवा पालिकाहरूसँग स्थानीय तहहरूसँग समन्वय गर्नु भएको छ कि छैन छ यो हाम्रो समन्वय निरन्तर नै छ उहाँले जुन कुरा भन्नुभयो नि अहिले होइन उहाँले भनेको विषय चाहिँ खास गरी यो लाभग्राहीको पैसा दिन बाँकी छ फाइल पाइला भएर बाह्र सय एक्काइसको कुरा गर्नुभयो सायद यो प्रक्रियामा छ अरू स्कुलको कुरा उठाउनुभयो स्कुल उहाँ चाहिँ जिमाली प्रमुख हो तिन किसिमका युनिटहरू हुन्छन् त्योमध्ये एउटा युनिटको चिप उहाँ हुनुहुन्छ अर्को शिक्षा शिक्षा अन्तर्गतको डिएलपिआले विद्यालयहरू निर्माण गर्छ विद्यालयहरूको सङ्ख्या टोटलमा हेरौँ भनेदेखि सात हजार पाँच सय त्रिपन्नवटा विद्यालय बनाउनु पर्ने हो मलाई जहाँसम्म लाग्छ सात आठ हजार पाँच सय विद्यालय नै बन्ने प्रक्रियामा गइसकेका छ दोलखा म त यो त्यहीँभित्र दोलखा पनि पर्छ एउटा स्पेसिफिक जिल्लाको डेटा मसँग छैन अहिले जिल्ला वाइजको ब्रेकडाउन मसँग छैन र हाम्रो इन्फर्मेसन चाहिँ स्कुलको यो दुई तिन किसिमको मोडल छ एउटा चाहिँ हामीले खास गरी जाइका एडिबी र विभिन्न संस्थाबाट एउटा खालको मोडेल छ र अर्को चाहिँ हामीले व्यवस्थापन समितिको मोडेलबाट गरेका छौँ त्यसले गर्दाखेरि विद्यालयको हिजोको रिक्वायरमेन्ट के थियो भन्दा पनि भोलिको रिक्वायरमेन्ट के हुन्छ भन्ने आधारमा विद्यालयहरू बनाइसकेका बनाइरहेका छौँ त्यसले गर्दाखेरि हिजो दुई कोठा भत्कियो भने पनि भोलि कति चाहिन्छ चा। त्यसको आधारमा हामीले विद्यालय बनाइरहेका छौँ र विद्यालय व्यवस्थापन समितिको तर्फबाट गर्दाखेरि पनि हामीले फेज वाइज बनाएका छौँ पहिलो दोस्रो तेस्रो चौथो चरणमा त्यस कारणले पहिलो दोस्रो चरणका सम्पन्न भइसक्यो अहिले पछिल्लो चरणमा चाहिँ सम्झौता भएर निर्माणको प्रक्रियामा छन् त्यस कारणले उहाँले साधन स्रोतको कुराहरू गर्दाखेरि यो सरकारले इन्स्योर गरेको र केही बजेट जान बाँकी भएको विषयहरू हुन् र हाम्रो अफिसहरूलाई आवश्यक पर्ने साधन स्रोतको कुराहरू पनि यो निरन्तर छलफलमा छ र उहाँहरूलाई आवश्यक साधन स्रोत उपलब्ध गराइएकै नै छ र आवश्यक पर्यो भने थप पनि उपलब्ध गराइन्छ हामी तिमीलाई इस्यु अफ द डेमा छौँ आज हामी भूकम्प स्मृति बहत्तर साल वैशाख बाह्र गते गएको महाविनाशकारी भूकम्पको सम्झना गर्दै कार्यक्रम स्टुडियोमा छलफल गरिरहेका छौँ र बाहिरबाट टिभी जर्नलिस्ट हाम्रा देशभरका टिभी जर्नलिस्टहरूसँग पनि हामी छलफलमा छौँ हामीसँग यतिखेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी सदस्य प्राध्यापक डाक्टर हरि हरिराम पराजुली हुनुहुन्छ पालो भएको छ ब्रेक इस्यु अफ द डेमा फेरि पनि स्वागत छ आज हामीले भूकम्पको छैटौँ स्मृति दिवस दुई हजार बहत्तर वैशाख बाह्र गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको महाविनाशकारी भूकम्पको सम्झना गर्दै भूकम्पले क्षति भएको मानवीय र भौतिक क्षतिका बारेमा समीक्षा गर्दैछौँ पुनर्निर्माण प्राधिकरणले पछिल्ला दिनमा के कस्ता कामहरू गरिरहेका छन् नागरिकको घर बस्तीहरू बनेकी बनेनन् पुनर्निर्माण भयो कि भएनन् भन्ने विषयमा चर्चा गरिरहँदा यतिखेर हामीसँग सिन्धुपाल्चोकबाट जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख सन्तोष निरौला जोडिनु भएको छ निरौला सर यहाँलाई स्वागत छ हामीलाई सुन्दै हुनुहुन्छ निरौला सर यहाँलाई स्वागत छ हामीसँग सिन्धुपाल्चोक पनि अति प्रभावित जिल्लामध्ये पर्छ जहाँबाट जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख हामीसँग सन्तोष निरौला जोडिनु भएको छ प्रत्यक्ष यहाँलाई स्वागत छ त्यसै गरी हामीसँग स्टुडियोमा यतिखेर हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी सदस्य प्राध्यापक डाक्टर हरिराम पराजुली सर पनि यहाँलाई स्वागत छ र यहाँहरूले प्राधिकरणमा बसेर काम गर्दाखेरि हाम्रा हाम्रो भूगोल हाम्रा बस्तीहरू अति जोखिममा रहेको त पाउनुभयो ती बस्तीहरूलाई सार्नु पनि हुनसक्छ अथवा अन्यत्र त लानु पनि हुनसक्छ त्यो विषयमा अध्ययनहरू केही भएन भयो जोखिमका बस्ती प्राधिकरण गठन हुनुभन्दा पहिला पनि गृह मन्त्रालय अन्तर्गत जिल्ला कार्यालय सिडिओको अध्यक्षतामा एउटा कमिटी हुन्छ त्यो त्यो समितिले नै थुप्रै बस्तीहरू चाहिँ अध्ययन गर्नुपर्छ भनेर रेकमेन्ड ठाउँमा यस्ता बस्तीहरू छन् सर जस्तो हामी कहाँ चौधवटा अति प्रभावित जिल्लाहरू परे होइन खास गरी हिमाली भेगमा जुनसुकै जिल्लामा पनि छन् जस्तो गोर्खामा छन् अहिले चाहिँ खास गरी समस्या भएको रसुवामा रसुवामा थुप्रो बस्तीहरू छन् सिन्धुपाल्चोकमा छन् दोलखामा छन् यो यो क्षेत्रमा धेरै त्यस्ता बस्तीहरू छन् यहाँहरू प्राधिकरणमा यो इन्जिनियरिङ क्षेत्रबाट अथवा भनौँ न भूगोल शास्त्रबाट विभिन्न चाहिँ अनुभव भएको अनुसन्धानमा लाग्नुभएका व्यक्तिहरू हुनुहुन्छ आबद्ध हुनु विज्ञ सदस्यहरू हुनुहुन्छ यहाँ आफै पनि इन्जिनियरिङ अध्ययन संस्थानको सहप्राध्यापक हुनुहुन्छ लामो समयदेखि भनेपछि यसरी बस्तीहरूलाई पुनर्निर्माण गर्दै गर्दा ती जोखिममा रहेका बस्तीहरूमा फेरि हामी घरै बनाउने फेरि भूकम्पको पनि जोखिम हामी कहाँ हरेक वर्ष छ हरेक समयमा छ भन्ने गरिन्छ होइन त्यो अवस्थालाई एउटा दीर्घकालीन रूपमा हाम्रा बस्तीहरूको विकास गर्नु लागि एउटा सरकारी स्तरबाट अथवा केन्द्रीय तहबाट अथवा सङ्घीयमा सङ्घीय तहमा जाँदै गर्दाखेरि प्रदेशको तहबाट पनि त्यो खालको चाहिँ आयोजनाहरू अगाडि बढेका छैनन् बढ्दैनन् यसको पुनर्निर्माण प्राधिकरणको अब्जेक्टिभ अनुसार कम्प्लिटली त्यो काम गर्न सकिँदैन जति सकियो हामीले प्रयास गर्ने गरेका छौँ र यो काम एउटा कुनै सिजनमा अथवा सर्टेन टाइममा मात्रै गर्ने भन्दा पनि सरकारको लङ टर्म पोलिसी हुन जरुरी छ त्यो अन्तर्गत सायद अब जुन विपद व्यवस्थापन प्राधिकरण बनेको छ एनडिआरआर र हामी भन्छौँ त्यो मार्फत त्यो ऐनले उसलाई अधिकार दिएको छ र यो सम्बन्धी भोलिका दिनमा त्यो संस्थाले काम गर्दै गर्ला अहिले चाहिँ भर्खरै स्थापना भएको हुनाले उसले आफ्नो काम भर्ख सुरुवाती चरणमा छ र म अघि तपाईँको प्रश्नमा आउन चाहन्छु खास गरी पुननिर्माण प्राधिकरणले पनि थुप्रो बस्तीहरू अध्ययन गरेको छ र तिनीहरूलाई जोखिम भएको ठाउँहरूबाट सारेर सर हामीसँग रहनु होला हामीसँग यति नै बेला सिन्धुपाल्चोकबाट जिल्ला आयोजना कानुन इकाइका प्रमुख सन्तोष निरौला जोडिनु भएको छ निरौला सर यहाँलाई स्वागत पनि छ ध्य सिन्धुपाल्चोकको पछिल्लो अवस्था के छ र अहिले भूकम्प गएको छ वर्ष बितिसक्दा पछिल्लो अवस्थामा विद्यालय अथवा निजी आवास त्यसरी सम्पदाहरू मठ मन्दिरहरूको पुनर्निर्माण कसरी अगाडि बढिरहेको छ हामीलाई त्यो पछिल्लो अवस्थाको बारेमा अपडेट गर्नुहोस् सिन्धुपाल्चोक जिल्लाको पछिल्लो अवस्था पुननिर्माणको अवस्था के छ अब पछिल्लो अवस्था निजी आवासको हकमा चाहिँ हामीले करिब नाइन्टी फोर पर्सेन्ट घरहरू डिमान्ड सम्पत्ति गरिसकेछौँ अब केवल छ पर्सेन्ट मात्रै घरहरू बन्द लागिरहेको अवस्था छ निजी आवासको हकमा अनि सरकारी भवनको हकमा हामीले सत्रवटा भवन मध्ये सोह्रवटा भवन सम्पन्न भइसक्यो र अर्को सत्रौँ पनि एउटा जिल्ला हुला कालियो त्यो पनि सम्पन्न भएर त्यो पनि अब हामी नेक्स्ट टुक ह्यान्डओभर गर्ने तयारीमा छौँ सरकारी भवन पनि हाम्रो पूर्ण सकिसकेको छ त्यो कल्समा अब स्वास्थ्य भवनको हकमा चाहिँ हामीले एउटा भवन चाहिँ भर्खर हिजो मात्रै मैले पार्किङ गाउँ गाउँपालिकाको एउटा बिल्डिङ ह्यान्डओभर गरेको थिएँ र बाँकी दुइटा पनि हामी ह्यान्डओभर गर्ने तयारीमा छौँ र अन्य करिब पैँतिसवटा बिल्डिङ चाहिँ अहिले हामी चाहिँ टेन्डर एम गरेर काम सुरु गरिरहेको छौँ र अब चालु भित्र हामीले चाहिँ तिनवटा भवन स्वास्थ्य भवन सम्पन्न गर्छौँ र बाँकी करिब पैँतिसवटा हामीलाई नेक्स्ट इयरलाई कन्टिन्यू क्यारियर भएर हुन्छ त्यो भनेको स्वास्थ्य भवन आयो र अब गुम्बा हाम्रो सम्पदामा हामीले चाहिँ हाम्रो कार्यालय चारवटा गुम्बा जुन चाहिँ पुरात्विक महत्त्वको गुम्बाहरू थिए चारवटा गुम्बा थियो हाम्रो कार्यक्रममा चारवटा मध्ये पाँचवटा हेलम्बु नाउँपालिकाको चारवटा र बेलम्ची नगरपालिका एउटा पाँचवटा हामीले चाहिँ निर्माण व्यवस्थासँग सम्झौता गरेर चाहिँ

र त्यसको पुनर्निर्माणको अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट चाहिँ बासु श्रेष्ठले धादिङबाट पठाउनु भएको एउटा रिपोर्ट सामग्री प्रस्तुत छ दर्शकबिन आज दुई हजार बहत्तर सालको गोर्खा भूकम्प गएको आज छ वर्ष बितिसकेको छ जुन गोर्खा भूकम्पबाट चौधवटा जिल्ला प्रभावित भएको थियो त्यसमध्ये धादिङ पनि पर्दछ धादिङमा भूकम्पले सात सय अठारजनाले ज्यान गुमाउनु भएको थियो भने सात सय दुईजना घाइते हुनुभएको थियो जसमध्ये विनाशकारी भूकम्पले बिस हजार घर पूर्ण रूपमा नष्ट भएको थियो भने पन्ध्र हजार घर आंशिक रूपमा क्षति भएको थियो जुन आज छ वर्ष बितिसक्दा नब्बे प्रतिशतभन्दा बढी काम गर्ने तेह्रवटा स्थानीय तह धादिङमा मध्ये तेह्रवटा स्थानीय तह तहमध्ये एघारवटा स्थानीय तहले नब्बे प्रतिशतभन्दा बढी काम गरेको धादिङ पुननिर्माणले बताएको छ भने तेह्रवटा स्थानीय तह मध्ये दुईवटा स्थानीय तहले जुन पुनर्निर्माणमा चौरासी प्रतिशत काम गर्ने धुनिवेशी नगरपालिका पर्दछ भने छयासी पोइन्ट चार प्रतिशत पुनर्निर्माण सम्पन्न गर्ने बेनीघाट रोलाङ गाउँपालिका पर्दछ जुन यतिखेर छ वर्ष बितिसकेको छ वर्ष बितिसक्दा निर्माणले एउटा सार्थकता रूप लिनुपर्ने थियो तर त्यो सार्थकता रूप नलिएको अवस्था छ अहिले पनि हामी नब्बे प्रतिशत चौरासी प्रतिशत चाहिँ छयासी चा प्रतिशत चा भनेर बसिरहेका छौँ छ छ वर्ष बितिसक्दा किन पुननिर्माणको काम जुन गतिले सम्पन्न हुनुपर्ने हो त्यो गतिले किन काम गर्न सकिरहेको छैन यसमा पूर्ण निर्माणले एउटा अनुगमन पर् गर्नुपर्ने आवश्यकता देखिन्छ जुन धादिङमा आठ हजार चार सय आठ चौरासी हजार पाँच सय छयासीजना लाभकारीको सूचीमा पर्नुभएको थियो जसमध्ये एक्कासी हजार पाँच सय छयासीजनाले सम्झौता गर्नुभएको थियो र सम्झौता गरे अनुसार अझै काम नभएको हामी देख्न सक्छौँ र जुन सात हजार पाँच सय एकजनाले दोस्रो किस्ता लिनुभएको यहाँ तथ्याङ्कमा देख्न सकिन्छ तर पूर्ण निर्माण सम्पन्न भइसकेको नब्बे प्रतिशत दाबी गरेको छ धादिङ पूर्ण निर्माणले तर यो कसरी भयो जुन धादिङको तिनवटा स्थानीय तहले ता समयमा काम सम्पन्न गरेर निर्माण सम्पन्न गरेको बताइएको छ जुन तेह्रवटा स्थानीय तहमध्ये तिनवटा ता स्थानीय तह ता जुन धादिङको उत्तरी क्षेत्रमा पर्दछ त्यो गङ्गा जमुना गाउँपालिका त्यसै गरी नेत्रावती डबजुङ गाउँपालिका र खनियावास गाउँपालिकाले सबैभन्दा उत्कृष्ट पुनर्निर्माण काम सम्पन्न गरेको धादिङ पुननिर्माणले बताएको छ हजुर हामीले भर्खरै पनि हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठले धादिङबाट पठाउनु भएको रिपोर्ट सामग्री प्रस्तुत गऱ्यौँ यो रिपोर्ट सामग्रीमा पनि पुनर्निर्माण प्राधिकरणले जति काम गर्नुपर्ने हो त्यो अगाडि गर्न सकिरहेको छैन कहीँ अस्सी प्रतिशत काहीँ नब्बे प्रतिशत भन्ने कुरा छ भन्ने कुरा उहाँले रिपोर्ट सामग्रीमा पनि उल्लेख गर्नुभएको छ सरले पनि यो कुरा सुन्नुभयो यो अवस्थाले यो रिपोर्ट सामग्रीले त अझ जुन जुनमा जुन सार्थकता पाउनुपर्ने पुनर्निर्माणको कामले धादिङबाट नि हामीले एउटा रिपोर्ट सुन्यौँ त्यसरी सिन्धुपाल्चोबाट सुन्यौँ दोलखाबाट सुन्यौँ कामहरू त निकै गर्न बाँकी रहेछन् सर के भन्नुहुन्छ सर हवस् धन्यवाद उहाँले त्यो एउटा के भने यो स्ट्याटिस्टिकमा जाँदाखेरि सात प्रतिशत भनी काहीँ पनि हुँदैन र हामीले बाँकी रहेका दस प्रतिशत उहाँले जुन डाटा दिनु दिनुभयो तेह्रवटा पालिका मध्ये एघारवटामा नब्बेभन्दा बढी भइसकेको अरू दुईवटामा अब चौरासी छयासी भन्नुको मतलब त्यहाँ बनाइसकेका तर यो रिपोर्टिङमा नआइसकेका कारणले त्यो प्रतिशत अलिकति कम हुन गएको त्यस कारणले अहिले एभरेजमा भन्दा धाधिकै के केस हामीले लियौँ भनेदेखि नब्बे प्रतिशतभन्दा बढी घर बनिसकेका छन् अब बाँकी र दस पर्सेन्टभित्र हामीले केलाएर हेर्दा त्यहाँ कतिपय सम्झौता गरे एउटा सर, कुरा सरले भनिदिनुहोस् सर हाम्रो दर्शकहरूले सुन्दै गर्दा पनि कि हाम्रो हाम्रो प्रभावित नागरिकलाई भनिदिनुहोस् कि कहिलेसम्म चाहिँ ती नागरिकले घर पाउँछन् सर अन्तिममा घर पाउने कुरा चाहिँ लाभग्राहीको कुरा हो प्राधिकरणले घर दिने होइन किनभनेदेखि हामी यो ओनर ड्रिभन प्रिन्सिपल भएको हुनाले व्यक्तिलाई हामीले साधन सबै कुराहरू प्राविधिकदेखि लिएर यसको किस्तावाद पैसा उपलब्ध गराउँछौँ घर बनाउने काम स्वयं व्यक्तिको त्यस कारणले कहिले पाउँछु भन्ने कुरा प्राधिकरणले भन्नुभन्दा पनि स्वयं व्यक्तिले बुझ्ने विषय भयो त्यस कारणले जहाँसम्म हामीले सक्ने कुरा छ अघि नै मैले सुरुमा पनि भनेको थिएँ त्यो विषयलाई म थप क्ल्यारिटी गर्न चाहन्छु हामीले छिटोभन्दा छिटो चाहिँ त्यस्ता व्यक्तिहरूलाई घर चाहिँ यहाँले दिनुहुन्छ घर बन्ने वातावरण बनाउनको लागि हस् हामीले पहल गरिरहेका छौँ अरू यहाँनिर अलिकति थप्नुपर्ने विषय के छ भने जुन हामीले वैशाख मशान्तको डेडलाइन दिएका छौँ त्यो वैशाख मसान्तमा नसमेटिनेहरू केसहरू पनि केही छन् खास गरी बस्ती स्थानान्तरणबाट आएका र गुनासो सम्बोधनबाट आएका पुनरावेदनबाट आएका जुन लाभग्राहीहरू छन् सानो सङ्ख्यामा उनीहरूलाई हामीले छुट्टै टाइमलाई दिन्छौँ र दिएका हौँ हस् सर यहाँले महत्त्वपूर्ण आफ्नो अनुभव विचार राख्नुभयो र प्रतिबद्धता पनि भएको छ कि वैशाख मसान्तसम्म ती प्रभावित व्यक्तिहरूले घर पाउँछन् भनेर हस् त हस् धन्यवाद हो वास्तवमा बहत्तर साल वैशाख बाह्र गते गएको महाविनाशकारी भूकम्पले अहिले पनि हामीलाई एउटा पीडा दुःखको त्यो दिनको याद आउँछ त्यही दिनको सम्झना गर्दै ती नागरिकहरू जो मानवीय क्षति भयो भौतिक क्षति भयो त्यसको लागि पुनर्निर्माण प्राधिकरणले चाहिँ प्रभावित जिल्लाहरूमा कसरी काम गरिरहेको छ भन्ने विषयमा आज हामीसँग पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य प्राध्यापक डाक्टर हरियो हरिराम पराजुलीसँग कुराकानी गऱ्यौँ समय र विचारको लागि पनि उहाँलाई पनि धन्यवाद र हाम्रो निर्धारित समय पुरा भइसकेकोले आजको इस्यु अफ द डेबाट हामी बिदा माग्छौँ नमस्कार